सुनिन्छ मेरो स्वर? सुनिँदैछ? हजुर, सुनिन्छ सुनिन्छ ल सुनिन्छ। धन्यवाद ल सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। प्रभुले यो सुनौलो अवसर दिनुभएकोमा उहाँलाई म धन्यवाद दिन चाहन्छु अनि हाम्रो अगुवाजन हाम्रो गुरुजनहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो अनलाइन सङ्गति धेरै मण्डलीहरूमा भइरहेको थियो, हामी पनि गरौँ गरौँ भनेर मैले उहाँहरूको टाउको दुखाउने मै थिएँ। गरिदिनुहोस् आयोजना गरिदिनुहोस् बन्द भन्दै उहाँहरूले यसरी तयार गरिदिनु भएको छ। म उहाँहरूलाई पनि हाम्रो वर्किङ कमिटीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि धेरैले आशिष पाइरहनु भएको जस्तो मलाई लाग्छ। बाइबल स्टडीहरूमा पनि झन् उपस्थित हुन सके हामी धेरैलाई आशिष हुनेछ। अनि अनलाइन सङ्गति हो, हामीलाई थाहा छ अनलाइनमा विभिन्न समस्याहरू हुनसक्छ। अनलाइन भन्दाखेरि है म पनि बोल्दा बोल्दै मेरो आवाज गयो भनेदेखि मलाई जानकारी दिनुहोस्, अनि लाइन गयो मेरो इन्टरनेटको बन्द भयो भनेदेखि म एकछिनमा फेरि आउने कोसिस गर्नेछु। डाटाहरू तानेर फोनबाट म फेरि पनि छिर्ने कोसिस गर्नेछु। त्यसको निम्ति धैर्य गरिदिनुहोस्, अहिलेदेखि नै म जानकारी गर्न चाहन्छु। त्यसरी मलाई प्रार्थनाको साथ सहायता गरिदिनु हुन सबैजनालाई अनुरोध गर्न चाहन्छु। हामी परमेश्वरको वचन पढ्नेछौँ। अघि मैले पढ्न चाहेको कुराहरू खण्डहरू बाइबल पढेर प्रार्थना गरिदिनु हुनेले पढिदिनु भएको छ, बाँकी रहेको म पढ्न लागेको छु। मर्कुस 16:15-18, मर्कुस 16:15-18 पाठभित्र हामी पढ्नेछौँ। त्यसपछि योहन्ना 20:21-23 अनि प्रेरितको 1:8 म पढ्नेछु। मर्कुस 16:15-18 अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। 17 विश्वास गर्नेसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू दपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्नो हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। योहन्ना 20:21-23, योहन्ना रचित सुसमाचार 20:21-23 पाठ हामी हेर्नेछौँ। तब यीशुले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। म दोहोऱ्याउन चाहन्छु, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। अनि यति भनेर उहाँले तिनीहरूमाथि सास फुकेर भन्नुभयो, पवित्र आत्माले जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ, र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। प्रेरित 1:8 तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरुसलेममा सारा यहुदियामा सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। प्रभुले आफ्नो वचनमा हामी सबैजनालाई आशिषको लागि हामी प्रार्थना गर्नेछौँ। दयालु परमेश्वर पिता, तपाईँले हामी जस्तोलाई अन्धकारदेखि हाम्रो पापको
बन्धनदेखि उद्धार गरी बचाइकन आज तपाईँ सत्य परमेश्वरलाई चिन्नको निम्ति अनुग्रह गर्नुभयो। हाम्रो प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति गर्नुभएको उद्धारको काम, उहाँको बलिदानको निम्ति आज हामीले पनि अनन्त जीवन पाएको छौँ। त्यसरी प्रभु येशू ख्रीष्टले हामीलाई उहाँले गर्नुभएको उद्धारको कामलाई, तपाईँको सुसमाचारको कामलाई निरन्तरता दिनको निम्ति उहाँले आज्ञा दिइ स्वर्ग चढी जानुभयो। त्यही विषय आज हामी अध्ययन गर्दैछौँ, सुन्दैछौँ। हामी प्रत्येकलाई यस वचनले अगुवाई गरी आशिष गर्नुहोस् अनि तपाईँको महिमा पाएको होस् भन्दै आशिष माग्दछौ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हाम्रो बाइबल पढाइदेखि आज के विचार गर्दैछौ, के अध्ययन गर्दैछौ भन्ने त स्पष्टै छ है। आज संसार यस्तो छ अनि प्रभुका पवित्र जनहरू धेरैजनाहरू हामीले विदाई गर्नुपर्ने भएको छ। त्यसकारण हामीहरू पनि एकदम तयारीमा हुनुपर्ने भएको छ। हामीले आफ्नो इनाम, आफ्नो फसलहरू प्रभु यीशुको चरणमा पुर्याउन सकुन् भनेर चाहिँ मैले यो चुनेको हो। प्रार्थना गर्दाखेरि मेरो मनमा यही कुरा भइरहेको छ अनि आजको सन्डे स्कुलको पाठ पनि योसँग सम्बन्धित नै रहेको रहेछ। प्रभुको इच्छा, प्रभुको योजना नै हुनुपर्छ। त्यसकारण हामी प्रभुको यो आदेश, प्रभुको आज्ञाहरूको विषयमा केही सुन्नेछौँ। आज हाम्रो मण्डली है प्रेस्बिटेरियन चर्च इन नेपाल कति वर्ष भयो, 21 वर्ष है, 21 वर्ष लगभग 4 महिना, 21 वर्ष 4 महिना भएको छ। अनि यो 21 वर्ष भित्र, यो 21 वर्षभित्र है हामी, हाम्रो वृद्धि कस्तो भइरहेको छ। अहिले मण्डली 21 स्तरमा छौँ है, मण्डलीको स्तरमा 21 मण्डली छौँ, सङ्गतिको स्तरमा 48 जुन्दाहरू सङ्गतिहरू छौँ, गरेर मण्डली सङ्गति गरेर 69 जुन्दा 69 ठाउँमा छौँ है हाम्रो मण्डलीहरू। अनि सबै सदस्यहरू सानो ठुलो गरेर 3455, अनि पूर्ण सदस्य 2484, अनि परिवारको सङ्ख्या, विश्वासी परिवार सङ्ख्या 495 छ। यो पोहोर सालको दुई प्रेसभित्री पूर्व अनि पश्चिम प्रेसभित्रीको तथ्याङ्क अनुसार है, अनि त्यो हाम्रो तथ्याङ्कहरू हिसाब किताब अनुसार भाग अथवा गुणन गर्दाखेरि 21 वर्षभित्र हरेक वर्ष कतिजनाले प्रभुलाई चिने, गुणन गर्दाखेरि भाग गर्दाखेरि हरेक वर्ष 21 वर्षभित्र है हरेक वर्ष लगभग 165 जनाले प्रभुलाई चिन्नु भएको छ, प्रभुमा उद्धार पाउनु भएको छ। अनि 69 जुन्दामा हरेक सालमा 2-2 जना नयाँ विश्वासी प्रभुमा आउनु भएको छ, त्यसरी हिसाब गर्दाखेरि है। अनि त्यो हाम्रो वृद्धिको हिसाब हेर्दा प्रभुको राज्य वृद्धि राम्रै, हाम्रो मण्डलीमा राम्रै भनौँ कि दिलो दिलो छ भन्नुपर्छ होला, कि ठोस कुरा भन्नुपर्दाखेरि हामी वृद्धि हुनुपर्ने जस्तो 21 वर्षभित्र हामी बढ्न सकिरहेको छैनौँ भन्ने चाहिँ सबैलाई निश्चित छ, सबैलाई जानेको हुन्छ। अनि हामीले पढेको बाइबल खण्डहरू, अनि बाइबल पढेर प्रार्थना गर्नुहुनेले पढ्नुभएका है, मत्तीदेखि पढ्नुभयो, योहन्नादेखि पढ्नुभयो, अनि त्यसमा प्रभु येशूको महान आज्ञाहरू हामीले पायौँ, जसमा उहाँको सुसमाचार अनि उहाँको बारेमा बताउन संसारको सबै ठाउँमा सबै जातिलाई आफ्नो बारेमा आफ्नो सुसमाचार सुनाउन प्रभुले भन्नुभएको देख्दछ। चेला बनाउन हामीलाई पठाउनु भएको कुराहरू हामी पायौँ। आजको वचन पनि त्यही प्रभुको महान आज्ञामा केन्द्रित हुनेछ। त्यसकारण आज वचनको शीर्षक म राख्न चाहन्छु, आज्ञाकारिता आशिष हो, आज्ञाकारिता आशिष हो भन्ने आजको वचनको शीर्षक हुनेछ। हामीले यो वचन त सुनेकै जानेकै कुरा हो, यस अन्तिम समयको, यस संसारको अन्तिम समय जस्तो एकदम कष्ट दुःखको एकदम चिन्ताजनकको समयमा
हतार गर्नुपर्ने देखिएकोले म तपाईहरुलाई म आफैलाई पनि यस प्रभुको आज्ञाहरुले सम्झाउन चाहेको हुँ। यो शीर्षक विभिन्न बोधामा हामी विभाजन गरी अध्ययन गर्नेछौँ। प्रार्थनाको साथ हामी अध्ययन गर्नेछौँ। एक नम्बरमा प्रभुको महान आज्ञाहरू हामी हेर्दैछौँ। आज्ञाकारिता आशिष हो भन्ने हाम्रो शीर्षक है। आज्ञा भनेको के हो? एक नम्बरमा हामी इसाईहरू आज्ञा भन्ने कुरामा नयाँ छैनौँ। बाइबल पुरानो र नयाँ नियममा आज्ञाहरू पाउँछौँ। आज्ञाहरू धेरै छ है। आदेश, निर्देशन अथवा नियम, तरिका भनेर पनि हामी बुझाउन सक्छौँ होला। अनि हाम्रो परमेश्वर, हामीलाई सृष्टि गर्नुहुने महान परमेश्वर हुनुहुन्छ। हामीले उहाँलाई चिन्नको लागि है, उहाँको आराधना गर्नको निम्ति अनि उहाँको प्रसन्न हामी गर्न सक्नको निम्ति उहाँ आफैले आफ्नो इच्छाहरू कसरी उहाँलाई हामी पूजा गरौँ, उहाँलाई कसरी चिनौँ भनेर चाहिँ उहाँले आफ्नो इच्छाहरू आफ्नो दासहरू दिनुभयो, विभिन्न कुराहरू दिनुभयो। त्यही उहाँले दिनुभएको निर्देश जानकारी हाम्रो निम्ति आज्ञा भयो। परमेश्वरको आराधना गर्न, परमेश्वरको सेवा गर्न, प्रभुको इच्छा गर्नको निम्ति उहाँले दिनुभएको निर्देशहरू हाम्रो निम्ति आज्ञा भएको छ। आज्ञा बनेपछि मान्नुपर्छ, स्वीकार गर्नुपर्छ, पालना गर्नुपर्दछ। बाइबलमा परमेश्वरले आफ्ना दासहरूद्वारा दिनुभएको आज्ञाहरू हामी पाउँछौँ। अनि उहाँले दिनुभएको मुख्य आज्ञाहरू चाहिँ हामी कसरी भन्छौँ? दस आज्ञा हामी भन्छौँ होइन, दस आज्ञा हामी भन्छौँ मुख्य आज्ञाहरू। आज्ञा भनेको परमेश्वरसँग हाम्रो सम्बन्ध हुन हामीले गर्नुपर्ने कर्तव्यहरू हो। परमेश्वरसँग हाम्रो सम्बन्ध राम्रो हुनको निम्ति हामीले पालन गर्नुपर्ने कुराहरू। आज्ञाले उचित निर्देशन दिन्छ, मानिसलाई अनुशासनमा राख्छ अनि नैतिक जीवनमा ल्याउँछ। आज्ञा बिना मानिस रहन सक्दैन, हामीलाई थाहा छ। परमेश्वरको आज्ञा अनुसार मानिस परमेश्वरसँग सम्बन्ध गाँच्न सक्छ, उहाँसँग हामी मिल्न पनि सक्छौँ। हरेक देशको पनि आ आफ्नो आज्ञाहरू छ है, आ आफ्नो नियम, सिद्धान्त, संविधानहरू हुन्छ। त्यो पुरा गर्नुपर्ने हुन्छ, त्यो पालन गर्न सक्दैनदेखि हामी त्यो देशमा बस्न सक्दैनौँ। नेपालको आफ्नो संविधान छ, त्यस अनुसार हामी चल्नुपर्छ। त्यो संविधान म स्वीकार गर्दिनँ, म गर्दिनँ भन्छौँदेखि नेपालमा बस्न सक्दैन, मिल्दैन पनि। त्यसै गरी हरेक मण्डली पनि आफ्नो तरिका, आफ्नो परम्परा, आफ्नो चलन चल्ती, आफ्नो नियमहरू हुन्छ। अनि यस विषयमा प्रेसबिटेरियन भन्ने कुराहरू त अगाडि नै छ। विश्वासीहरू हाम्रो हामीहरूको लागि पनि पुरानो नियममा परमेश्वरले दिनुभएको आज्ञाहरू छन् र प्रभुले दिनुभएको आज्ञाहरू पनि छन्। पुरानो नियममा धेरै आज्ञाहरू प्रभुले दिनुभएको छ, नयाँ नियममा पनि प्रभु ख्रीष्टले आज्ञाहरू दिनुभएको छ। दुई नम्बरमा प्रभुको आज्ञाहरू के हो? प्रभुले दिनुभएको आज्ञाहरू के हो? प्रभु यीशुबाट है धेरै आज्ञाहरू पायो। कसैले चाहिँ है विभिन्न विद्वानहरू अथवा विभिन्न विश्वासीहरूले चाहिँ कसैले 300 निकाल्यो, कसैले 70 वटा निकाल्यो प्रभु यीशु ख्रीष्टले दिनुभएको आज्ञाहरू। मलाई मन परेको आज्ञा चाहिँ है, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदैछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यसै प्रेम गर भन्ने मलाई एकदम प्रभु यीशु ख्रीष्टको आज्ञामा चाहिँ मनपर्छ। युहन्ना 13:34 है। अनि प्रभु यीशु ख्रीष्टको आज्ञाहरू धेरै छ। पश्चाताप गर, मेरो पछि लाग, तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस्, आज्ञाको आदर गर, सागुरो धोकामा पस, स्वर्गमा धन सम्पत्ति थुपार, ईश्वरको राज धार्मिकता पहिलो खोजी गर, अरूलाई दोष नलगाऊ, पवित्र हुनुपर्छ किनकि तिमीहरूको परमेश्वर पवित्र हुनुहुन्छ। धेरै छ है। अनि उहाँको आज्ञाहरू मध्ये उहाँले सबभन्दा महत्त्वपूर्ण ठुलो ठान्नु भएको चाहिँ अन्तिम समयमा उहाँको मृत्युको नजिकतिर उहाँले भन्नुभएको आज्ञाहरू हुन्। त्यो चाहिँ चेला बन, सारा संसारमा गएर सुसमाचार प्रचार गर, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँछु, चेला बन, बप्तिस्मा देऊ भन्ने कुराहरू है। पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ, यी आज्ञाहरू महान आज्ञा भनेर मुख्य स्थानमा राखिएको छ। सबै मानिसले पनि समय पायो भने आफ्नो अन्तिम समयमा, आफू चाहिँ केही समयमा अब
संसार छोडेर गइन्छ भनेर थाहा पाइसकेपछि आफूले महत्त्वपूर्ण ठानेको कुराहरू आफ्नो नजिकहरू आफ्नो परिवारहरूलाई भन्ने गर्छन्। प्रभुले पनि आफ्नो अन्तिम समयमा संसारमा रहनुहुँदा उहाँको मृत्यु नजिक भइसकेको थियो, त्यतिखेर महान आज्ञाहरू उहाँले चेलाहरूलाई बताउनु भएको। मर्कुसको पुस्तक र प्रेरितको पुस्तक हामी हेर्दाखेरि त्यसमा देखिन्छ कि प्रभु यीशुको स्वर्गरोहण हुने बेला यो कुरा बताउनु भयो, चेलाहरू सबै बोलाउनु भयो, भेला गराउनु भयो, अनि उहाँको स्वर्गरोहण हुन ठिक अगाडि उहाँले ती कुराहरू बताउनु भएको हामी देख्दछौँ। अनि त्यो बताइसकेपछि उहाँ स्वर्गमा चढिजानु भयो। त्यसकारण सुसमाचार प्रचार गर्नु, अरूलाई सुनाउनु, प्रभुमा ल्याउनु, प्रभुको कामको निरन्तरता दिनु यीशुले सबभन्दा महत्त्वपूर्ण कुरामा मान्नु भएको हामी देख्दछौँ। त्यसकारण उहाँले आफ्नो अन्तिम समयमा आफ्नो स्वर्गारोहणको समयमा चेलाहरूलाई बताउनु भयो, प्रचार गर्नु अनि सुनाउनु, बचाउनु प्रभु यीशु संसारमा आफै आउनु भएको कारण, बचाउनको निम्ति, प्रशस्त जीवन दिनको निम्ति, उद्धार गर्नको निम्ति स्वर्ग छोडेर पृथ्वीमा आउनुभयो, उहाँ फेरि स्वर्ग चढिजानुभयो। त्योभन्दा अगाडि चेलाहरूलाई, हामीहरूलाई त्यो कामको निरन्तरता प्रभुले दिनुभयो, तपाईँ मलाई त्यो आज्ञा दिनुभयो। तीन नम्बरमा आज्ञा र प्रतिज्ञा, आजको हाम्रो शीर्षकतिर हामी छिर्दैछौँ, आज्ञा र प्रतिज्ञा। त्यसकारण आज मैले जोड दिन चाहेको कुरा चाहिँ परमेश्वरको आज्ञाहरू पुरानो नियमदेखि लिएर अहिलेसम्म प्रभु यीशुको आज्ञाहरूमा प्रतिज्ञा छ भन्ने कुरा हो। आज्ञा छ भनेदेखि आज्ञा सँगसँगै प्रतिज्ञा आशिषहरू छ। बाइबलको सबै आज्ञाहरू गर नगर भन्ने कुरामा सीमित छैन, गर अथवा नगर भन्ने कुरामा सीमित छैन। सबै आज्ञा पाउनेको लागि भलै कुरा गाभिएको छ, एकदम गुप्त कुरा है। आज्ञा साथसाथै त्यसमा आशिष गाभिएको पाउँछौँ। लेवी पुस्तक 3:3 हामी हेर्छौँ भने, मेरो नियम अनुसार चलेर मेरो आज्ञाहरू तिमीहरूले पालन गर्यौ भने म ठिक ठिक समयमा झारी पठाउनेछु र जमिनले उब्जनी दिनेछ र खेतबारीका रुखहरूमा फल लाग्नेछन्, खानु पिउनुमा दुःख हुने छैन, देशमा तिमीहरू निर्धक्क हुनेछौ। हेर्नुहोस् है, पढ्दै जाँदाखेरि आशिषै आशिषको कुरा त्यसमा हामी पाउँदछौँ। त्यसकारण सबै आज्ञाहरू भिन्न कारण, भलै र आशिष बिना परमेश्वरले दिनुभएको छैन। आज्ञाहरूसँग परमेश्वरको आशिषहरू धेरै ठाउँमा छ। आज्ञा पालन नगर्दाको दुःख र दण्ड पनि दोहोर लाग्दैछ। इसरायलको यहुदीहरूको इतिहासमा स्पष्टै बाइबलमा हामी देख्दछौँ। प्रभुको सबै आज्ञाहरू पनि हामी सबै विश्वासीको भलाइको निम्ति प्रभुले दिनुभएको हो। सबै प्रतिज्ञाहरू पालन गर्दा चाहिँ स्वर्ग जानेछौँ, अनन्त जीवन हामीमा हुनेछ, त्यसमा चाहिँ सीमित रहेको हुँदैन। प्रशस्त जीवन हामीले पाउनको लागि हो, यस संसारमा उहाँको आशिष पाउन हामी सबै राम्रो हुनको लागि हो। सुसमाचार प्रचार गर्ने, फैलिने उहाँको वचन, उहाँको सुसमाचार फैलाउने आज्ञाले हामी विश्वासी सबैलाई व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, मण्डलीको रूपमा पनि आशिष नै ल्याउँछ। हामी प्रचार गर्छौँ भने अरूले पनि प्रभुलाई पाउनेछन्, त्यो एउटा आशिष। प्रभुलाई पाउनेहरूमा आशिष थोपिन्छ, शान्ति, आनन्द, शक्ति, धेरै आशिषहरू त्यसमा खन्याइन्छ। अनि सबैले प्रभु यीशुलाई विश्वास गरेपछि परिवारमा, देशमा, व्यक्तिगतमा शान्ति र आनन्द र अनगिन्ती आशिषहरू हुने गर्दछ। हामी सुसमाचार प्रचार गर्दा हामीसँग सधैँ रहने प्रतिज्ञा पनि दिनुभएको छ। पृथ्वीको अन्तिम छेउसम्म म तिमीहरूसँग हुनेछु भन्नुभयो। किन भन्नुभयो? हामी उहाँको आज्ञा मानेर उहाँको सुसमाचार प्रचार गर्छौँ भनेदेखि हामीसँग रहने प्रतिज्ञा दिनुभयो। प्रभुको उपस्थिति, उहाँको आज्ञा मानेर उहाँको सुसमाचार सुनाउनेहरूमा रहन्छ। याद गर्नुहोस् है, प्रभु यीशुको जिउँदो उपस्थिति उहाँको सेवा गरेर उहाँको बारेमा बताउनेहरूको जीवनमा रहन्छ। प्रचार गरेपछि मानिसहरूले प्रभुलाई चिन्न सक्नेछन् र विश्वास गर्न सक्नेछन्, अनि विश्वास गर्नेहरूमा हुने चिन्हहरू पनि ठुलै छन् है। अघि पनि मर्कुसमा हामी पढ्यौँ,
बुद्ध पाउने शक्ति, नयाँ भाषा बोल्ने शक्ति, सर्पहरू समात्न सक्ने शक्ति, विषले आसन्न गर्ने शक्ति, बिरामी निको पार्ने शक्ति, अति महान शक्तिहरू छन्। ती महान काम, आश्चर्य कामहरू प्रभुको काम गर्ने ठाउँहरूमा प्राय जसो हुन्छ। उहाँको वचन प्रचार गर्दा, उहाँको सुसमाचार सुनाउँदा परमेश्वरको अचम्मका कामहरू देखिन्छ, हुँदछ। यदि हामी पवित्र आत्माको वरदानहरू पाउन चाहन्छौँ भने, परमेश्वरको सुसमाचार सुनाउँछौँ भने, त्यो हामी पाउनेछौँ। उहाँको प्रतिज्ञा हो त्यो। धेरैले अनुभव गरिसक्यो होला हामीहरू पनि, है, आज यस सङ्गतिमा उपस्थित हुनेहरू पनि, प्रभुको बारेमा बताउँदाखेरि, अरूलाई प्रभुमा ल्याउँदाखेरि, अरूको निम्ति प्रार्थना गर्दाखेरि, बिरामीहरूको लागि प्रार्थना गर्दाखेरि, दुष्ट आत्माहरू भागेको, निग्लेको, बिरामीहरू निको भएको हामी अनुभव गरिसक्यो होला। वरदानहरू प्रभुको महिमाको निम्ति हामी पाउने गर्दछौँ। प्रभु आफ्नो पवित्र आत्मामा हामीसँग रहनुहुन्न, है, उहाँसँग हाम्रो मिठो सङ्गति हुनको निम्ति, पवित्र आत्माको जागृति मण्डलीले पाउनको निम्ति, उहाँको सुसमाचार हामी सुनाउनु पर्दछ। हामी प्रत्येक विश्वासीले त्यो आज्ञा पालन गर्नुपर्दछ, अनि हामीमा आशिष पलाउन थाल्छ, आशिष खनिआइन थाल्छ। मण्डली बढ्न चाहन्छौ भने उहाँको आज्ञा सबैले मानौ, अरूलाई प्रभुको सुसमाचार सुनाउने गरौँ। हाम्रो मण्डलीहरू बढ्दै जानेछ, त्यसरी हाम्रो मण्डलीहरूमा हरेक प्रकारको आशिषहरू हुनेछन्। धेरै आत्मा उहाँमा बाँच्नेछन्, उहाँको महान काम देखिँदै जानेछ। आज्ञाकारिताको आशिष बन्द भन्दै अनाज्ञाकारिताको परिणाम पनि हेरौँ है त। चौथोमा अनाज्ञाकारिताको परिणाम, आज्ञाकारितामा आशिष छ भने अनाज्ञाकारितामा पनि दण्ड छ। अघि सन्डे स्कुल पाठमा पनि हामी देख्दैछौँ, परिणाम छ। लेवी 26 अध्याय हेर्छौ भनेदेखि, मेरो आज्ञा पालन गरेनौ भने म तिमीहरूका बिचमा आतंक फैलाउने छु, अनि शरीर नष्ट पार्दै जाने, आँखालाई विनाश गर्ने, प्राणलाई शिथिल गराउँदै लाने भयंकर रोगहरू पठाउने छु। तिमीहरूले रोपेको बिउहरू खेर जानेछन्, इत्यादि धेरै श्रापहरू, त्यहाँ दण्डको कुराहरू देखिन्छ। आशिषको लागि दिएको आज्ञाहरू पालन नहुँदा आशिषको सट्टा दण्ड र त्यसको नराम्रो नतिजा भोग्नु पर्ने रहेछ। यो पनि इसरायलको इतिहासमा देखिसकेको छौ। कसैको अरू देशको कैदमा पर्छ, अरूको जातिहरूको थिचोमिचोमा परिरहेको छ, इतिहासमा हामी देख्दैछौँ, बाइबलमा त्यो सबै छ। सुसमाचार नफैलाउने, सुसमाचार प्रचार नगर्दै नगर्ने, महान आज्ञा पुरा नगर्ने मण्डलीहरू र जातिहरूमा पनि त्यसको विनाशहरू हामी देख्छौँ। आज पश्चिमी देशहरू, युरोपको मण्डलीहरू, अमेरिकाको मण्डलीहरू हेर्नुहोस्, सुसमाचार संसारमा प्रचार गर्दाखेरि आशिष पाएको, प्रभुको सुसमाचारमा स्थापित गरिएका देशहरू हो। त्यही भएर तिनीहरूले आशिष पाएको हो। मण्डली बलियो भएको थियो, देशले आशिष उन्नति पाएको थियो। प्रभुको सुसमाचारको जगमा देश बसालिएको देशहरू हुन्। हेर्नुहोस् आजको अवस्थामा हामीलाई सुसमाचार दिनेहरू सुसमाचार प्रचार गर्न छोड्न थालेपछि तिनीहरू अति कमजोर अवस्थामा पुग्न थालेको छ। मिजोरम र इन्डियाको विभिन्न मुलुकमा सुसमाचार ल्याउने प्रान्त वेल्स हेर्छौ भने, अहिले मण्डली त सानो र एकदम कमजोर अवस्थामा पुगिसक्यो। हाम्रो मण्डलीले अहिले मिसनरीहरू पठाउन सुरु भइसक्यो। चर्च भगवानहरू खाली मात्र नभएर बेचेर कोही मुस्लिमहरूको मस्कमा परिवर्तन भयो, कोही रक्सी खाने बार बनेको छ, कोही मूर्ति पूजा गर्ने मन्दिर बनेको छ। दुःख लाग्दो छ त। आज्ञा नमान्दा, पुरा नगर्दा क्षतिमाथि क्षति थपिन्छ। मण्डली सक्ने साथ जातिमा पनि फाटो र कमजोरीहरू आउन थाल्छ। बेलायत देश संसारभरि शासन गर्ने बलियो महान देश थियो। अहिले हेर्नुहोस् बेलायतको अवस्था हामी हेर्छौँ देखि, सुसमाचार प्रचार गर्न छोड्न थालेपछि सानो हुँदै आएको छ। अन्य जाति र अन्य धर्म मान्नेहरूको अधीनमा बेलायतीहरू, इङ्ग्लिसहरू बस्न थाल्नु परेको छ अहिले। एकदम सत्य हो यो। विश्वासीहरूको लागि त्यहाँ सतवाद सुरु भइसकेको छ। यस्तै प्रकारले अमेरिकामा पनि सतवादहरू
कुनै ठाउँमा राम्रै हुँदा कुनै ठाउँमा त विश्वासीलाई मण्डलीहरूलाई एकदम गाह्रो भइसकेको छ। हामी नेपाली क्रिस्चियनहरूले पनि सुसमाचार हाम्रो मुख्य उद्देश्य मुख्य चाहना हुन छोड्ने बित्तिकै हामी पनि कमजोर हुँदै समस्या हुँदै जानेछ। त्यो प्रभु यीशुको आज्ञासँग गाभिएको आज्ञासँग गाभिएको कुराहरू है, प्रभु यीशुको आज्ञा मान्दाखेरि आशिष हुन्छ, बढ्दै जानेछौँ हामी, बलियो हुँदै जानेछौँ। तर त्यो आज्ञा हामी छोड्ने बित्तिकै हाम्रो मण्डली त सानो हुँदै हामी सिद्धिने हौ। तपाईँको मण्डलीको मुख्य कुरा के हो? तपाईँको सङ्गतिको मुख्य कुरा के हो? आत्मा बचाउने प्रभुको बारेमा बताउने होइन भने तपाईँको मण्डलीको वृद्धि कहिल्यै हुँदैन। भेटी धेरै छ, दोसंसा धेरै छ भन्दैमा त्यसमा मण्डलीको वृद्धि छैन। प्रभुको आज्ञा मानेर उहाँको सुसमाचार मुख्य स्थानमा राखेनौ भने ती बेटी ती दोसंसा धेरै भए पनि मण्डली कमजोर हुँदै जान्छ, समस्या हुँदै जान्छ। अचम्म छ है, प्रभुको आज्ञा नमान्दाखेरि भेटी दोसंसा धेरै भए तापनि मण्डली बढ्दैन त, त्यसले के भन्छ, झगडा मात्रै ल्याउँछ। प्रभुको सुसमाचार हामी मुख्य स्थानमा राखेनौँ भनेदेखि जति सम्पत्ति थपिन्छ त्यसले समस्या मात्रै ल्याउँछ। त्यसरी मण्डली पछाडि हट्दै जान्छ अनि बेटी पनि दोसंसाहरू पनि कमजोर हुँदै कम हुँदै आउने हो। प्रभुको आज्ञा हामी अगाडि राखेनौँ भनेदेखि हाम्रो बेटी दोसंसा के को लागि हो? प्रभुको राज्यको कामको लागि हो, प्रभुको सुसमाचार फैलाउन आत्माहरू प्रभुमा ल्याउनको लागि हो। हाम्रो दोसंसा परमेश्वरको राज्य किन प्रेस भित्रीमा जान्छ, हामी किन पठाउनु पर्छ? त्यही प्रभुको महान आज्ञा सुसमाचार फैलाउनको लागि सेवकाईको विभिन्न आवश्यकताको लागि हो। स्थानीय सेवक जसले प्रभुको सुसमाचार प्रचार गर्नुहुन्छ, स्थानीय पास्टर जसले मण्डलीको रेखदेख गर्नुहुन्छ अनि आफै पनि पास्टरहरू पनि सुसमाचार प्रचारमा दावाहरूमा जानुहुन्छ, उहाँहरूको रेखदेखमा जान्छ। हाम्रो मिसनरीहरू, हाम्रो फिल्ड सचिव पास्टरबाहरूले यो हाम्रो परमेश्वरको राज्य चलाउनुहुन्न छुनुहुन्न, यहाँको स्थानीयको सुसमाचार्य काममा 100% लगाइन्छ। एकदम एकदम याद गर्नुहोस् है, हाम्रो परमेश्वरको राज्य प्रेस भित्रीमा जान्छ, हाम्रो मिसनरीहरू, हाम्रो फिल्ड सचिव पास्टरहरूले यो छुनुहुन्न, स्थानीयमा त्यो सीमित रहन्छ, अहिले आफ्नो देशमा सीमित रहेको छ। प्रभुको आज्ञा हामी ठुलो मान्दै जान्छौँ भने नेपालदेखि संसारभरि है, आइबरीले बरि भनेर हामी गाउँछौँ, नेपालदेखि संसारभरि प्रभुको सुसमाचार फैलिने छ। हामी मिसनरी पठाउनेछौँ, आत्मा बचाउने काम गर्नेछौँ। अब मुस्लिम देशहरूमा है, गल्फ कन्ट्रिजहरूमा अरबीहरूलाई सुसमाचार सुनाउनको लागि हाम्रो योजनाहरू पनि अहिलेदेखि नै राखौँ है। हाम्रो माझमा है दिक भाइ बसिराख्नु भएको देख्छु, अरब साउदी अरबियादेखि उहाँ उपस्थित हुनुहुन्छ। ती देशहरू पनि है, मण्डलीहरू दुबईमा, कतारमा, साउदीमा, जता हामी मण्डली गर्छौँ नेपालीहरूले, हाम्रै जातिहरूको बिचमा हो, तर भविष्यमा चाहिँ हामीबाट अरबीहरूलाई प्रभुमा ल्याउनेछौँ। त्यो गर्न सक्नुभन्दा अगाडि अहिले यही ठाउँमा हाम्रो स्थानीयमा नेपालमा आत्माहरू बचाउन बाँकी धेरै छ। पहिला आफ्नो ठाउँमा ध्यान केन्द्रित बनाऊ है, त्यसपछि चाहिँ हाम्रो बेटी दोसंसाहरूद्वारा मिसनरीहरू विभिन्न ठाउँमा हामी पठाउन सक्नेछौँ। हाम्रो देश हाम्रो जातिमा पहिला पहल गर्नेछौँ, त्यसपछि अन्य जातिमा प्रभुको सुसमाचार हामी लान सक्नेछौँ, प्रभुको आशिष थपिँदै जानेछ, आज्ञा मान्छौँ भनेदेखि त्यसद्वारा चाहिँ प्रभुको महान काम गर्न सक्नेछौँ। तर भनेको जस्तै व्यक्तिगत विश्वासीले, स्थानीय मण्डलीले, क्षेत्रले, प्रेसभित्रीले मुख्य स्थानमा प्रभुको सुसमाचार फैलाउनु, आत्मा बचाउनु मुख्य कुरामा राख्दैनौँ भनेदेखि त्यसको दण्ड आउनेछ। हाम्रो बजेटहरू केमा बढी जान्छ? सुसमाचारको काम र त्योसँग सम्बन्धित काममा हो भने बढ्दै जान्छ। तर हामीमा स्वार्थपनहरू उत्पन्न भइयो, आफूमा प्रभुको सुसमाचार सीमित रह्यो भने हामीमा शिथिलता आउनेछ, समस्याले भर्नेछ, आशिषको साथ दण्डहरू आउनेछ, मण्डली सानो हुँदै केही गर्न नसक्ने अवस्थामा पुग्नेछौँ। तर हाम्रो मुख्य कुरा प्रभुको आज्ञा मान्ने, सुसमाचार फैलाउने, सुसमाचार प्रचार गर्ने हामी प्रत्येक व्यक्ति, प्रत्येक मण्डली, प्रत्येक जुन्दाको मुख्य कुरा हो भनेदेखि आशिष पाउँदै जाने धेरै ठाउँमा प्रभुको काम हामी गर्नेछौँ। नेपालदेखि संसारभरि प्रभुको राज्य बढ्नेछ, त्यसको निम्ति प्रभुले हामीलाई आज्ञा दिनुभएको हो। त्यसकारण हामी याद गरौँ,
अनाज्ञाकारितामा दण्ड बोक्ने छौँ। त्यसो नहुन आज्ञासँग भएको आशिष पाउने हुन आज्ञाकारी रहौँ। सुसमाचार प्रचार गर्ने कुरामा हामी आज्ञाकारी रहौँ। प्रत्येक विश्वासी, प्रत्येक मण्डली, प्रत्येक अगुवाहरू, प्रत्येक पास्टरहरू, प्रत्येक मिसनरीहरू, प्रचारक, हामी प्रत्येक विश्वासी, प्रत्येक विश्वासी यसमा आज्ञाकारी रहनु पर्दछ। अनि मात्र आशिष पाउन सक्नेछौँ। त्यो कुरामा हामी अनाज्ञाकारी रहौँदेखि आशिषको सट्टा दण्डहरू आउनेछ। हुन्छ, अन्तिमतिर जानेछौँ पाँचौँमा आज्ञाकारितामा भएको आशिष कस्तो आशिष हो। यस्तो आशिष हुनेछ, पानीको किनारमा रोपेको रोग जस्तो गर्मी हुँदा समस्या नहुने, गर्मी देखि नदौडाउने, सधैँ हरियो हुने, खडेरीको समयमा केही चिन्ता नहुने, फल फलाउन कहिल्यै नचुक्ने आशिष हो। यर्मिया 17:7, जस्तो महामारी आए पनि बढ्दै जान सक्ने विश्वासी, बढ्दै जान सक्ने मण्डली, जस्तो दुःख आए पनि प्रभुको महिमाको निम्ति फल फलाउन कहिल्यै नचुक्ने व्यक्ति र मण्डलीहरू, त्यस्तो प्रकारको आशिष। लकडाउन जति लामो हुँदा पनि शिथिल नहुने, निराश नहुने, फल फलाउन नचुक्ने मण्डली। 2 वर्षको लकडाउनले कतिलाई त धेरै कमजोर भयो होला है, धेरै सुस्त भएको छ कि लकडाउन भयो अब केही गर्न सक्दैन, केही सेवकाई गर्न सक्दैन भनेर त्यसै बस्ने हो कि? होइन नि, आज्ञाकारिताको आशिषमा आत्मा, हाम्रो भित्र आत्माको हाम्रो जोस लकडाउन कहिल्यै हुँदैन। प्रभुले धेरै मौका अर्कोपट्टि खोल्नुहुन्छ। हामी प्रत्येकको हात हातमा सुसमाचारको साधनहरू प्रभुले दिनुभएको छ। तपाईँको टिकटक अकाउन्ट हुनसक्छ, तपाईँको फेसबुक अकाउन्ट हुनसक्छ, तपाईँको आइजी, तपाईँको वाट्सएप, जे चलाउनुहुन्छ सुसमाचारको सामग्रीहरू हुन्। तपाईँको मेसेन्जर हो भने सुसमाचारको सामग्रीहरू हुन्। तपाईँको क्रिस्टियन साथीहरूसँग कस्तो प्रकारको सम्पर्क भइरहेको छ, सुसमाचारको साधनको निम्ति प्रभुले दिनुभएको सामग्री हो। पहिलाको लकडाउनमा हामीमा केही कमी देखेन है, चर्च अस्ति खोल्ने बित्तिकै पहिलाभन्दा धेरै जोसले प्रभुमा हामी बढेको थियो। क्षेत्रको कार्यक्रमहरू पनि पहिलाभन्दा धेरै भएको काठमाडौँ क्षेत्रले चाहिँ हामी महसुस गऱ्यौँ, आशिष पाएको थियो। अब दोस्रो वर्ष पनि त्यस्तै लकडाउन लम्ब्याउँदैछ। अब यस लडाइँमाथि प्रभु यीशुको महान विजय हुनेछ। त्यस दिन अझ ठुलो र अझ जोसिलो प्रभुको सेवा गर्न हामी तयार गरौँ, प्रभुसँगको हाम्रो सम्बन्ध बलियो पारिराखौँ, उहाँको वचनको अध्ययनमा लागौँ, प्रार्थनामा लागौँ, राहततिर लागौँ, सहायतामा लागौँ। त्यही सम्पूर्ण गतिविधिहरू आज्ञाकारिताको चिन्हहरू हो। त्यसो गर्दा अझ धेरै गर्न प्रभुले आशिष थपिदिँदै लानुहुनेछ। आज धेरै पवित्रजनहरू, अगुवाहरू, पास्तुरबुवाहरू गुमायौँ। तपाईँ र म अहिलेसम्म किन बाँच्यो होला, यस सङ्गतिमा कसरी उपस्थित हुन सक्यो होला? हामी धर्मी बाहिर हो, हाम्रो क्षमता बाहिर हो, हाम्रो शक्ति बाहिर हो, कदापि होइन। प्रभुको आज्ञा अनुसार सुसमाचार सुनाउन, आत्मा बचाउन, प्रभुको बारेमा बताउनको लागि, अरूलाई प्रभुमा ल्याउनको लागि प्रभुले आजसम्म हामीलाई मौका दिइरहनु भएको हुनुपर्छ। प्रभु यीशुकै काम तपाईँको हातमा राख्नु भएको जिम्मेवार आज्ञा हो। यसको महत्वबाट कहिले पनि नचुकौँ, कहिल्यै नछोडौँ। आत्मा प्रभुमा ल्याएनौ भने हामी बढ्न सक्दैनौँ, आशिष पाउन सक्दैनौँ। म दोहोऱ्याउन चाहन्छु, हाम्रो पाहुनाहरूले गर्नु त गर्नुहुन्छ, तर हामी जस्तो गर्न सक्दैनन्। याद गर्नुहोस्, हाम्रो पाहुनाहरू, हाम्रो मिसनरीहरू कति होलान्, पास्टरहरू हामी सँगसँगै हिँड्नु भएको होला, गर्नु त गर्नुहुन्छ, तर हामीले जति गहिरो गर्न सक्छौँ पाहुनाहरूले गर्न सक्दैनन्। हामी आफै अग्रसर बनौ, अगाडि निस्कौ, त्यसमा प्रभुको आशिष हाम्रो प्रेसबिटेरियन चर्च इन नेपाल मण्डलीमा रहनेछ, स्थानीय मण्डलीमा रहनेछ। यस आज्ञाको आज्ञाकारितामा भन्न नसकिने, गन्न नसकिने परमेश्वरको आशिष अनन्तसम्म छुने सम्पत्तिको आशिष गाभिएको छ। योहना 14:15-16 हेर्छौ भने, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर्नेछौ, र म पितासँग बिन्ती गर्नेछु, र उहाँले तिमीलाई अर्को सल्लाहकार दिनुहुनेछ, र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। प्रभु यीशुलाई कतिको प्रेम गर्छौ, मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू, सुसमाचार सुनाऊ भने तिमीहरू पालन गर्नेछौ।
अनि पितासँग बिन्ती गर्नेछौ, अनि पवित्र आत्मा तिमीलाई दिनुहुनेछ। आज नयाँ गरी याद गर्नेछौ शुभ समाचार सुनाउनु, चेला बनाउनु विकल्प होइन, आज्ञा हो। आज्ञा बनेपछि मान्नु पर्ने हुन्छ। त्यसमा वैकल्पी भन्ने कुरा केही पनि छैन, गर्नै पर्ने कुरा हो। नगर्दाखेरिको दण्डा छ, गर्दाखेरि चाहिँ आशिषहरू छ। यसकारण आज्ञा बाहेकले मान्नेलाई आशिष, नमान्नेलाई दण्ड छ भन्ने हामी याद गरौँ। धेरै मण्डलीमा देखिसकेको छौँ, धेरै विश्वासीमा हामी देखिसकेको छौँ, धेरै देशमा देखिसकेको छौँ। तिनीहरूबाट हामी पाठ सिकौँ। हामी चाहिँ आशिष पाउने मण्डली रहौँ, प्रभुमा अरूलाई ल्याउने, प्रभुमा बचाउने विश्वासी रहौँ, अनि आशिष मण्डलीमा थपिँदै जानेछ। हाम्रो मण्डली बलियो हुँदै अनि बढ्दै जान सक्नेछ। प्रत्येक सानोदेखि ठुलो लिएर प्रभुको आज्ञा हामी मान्दै रहौँ, त्यसमा प्रभुको आशिष गाभिएको छ। हुन्छ, प्रभुले आफ्नो वचनमा हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। आमेन। हामीलाई बडा मिठो र सुन्दर वचन आज हाम्रो मिसनरीजीबाट हामीले सुन्न सक्यौँ।